안녕하세요. 나스테이 모 보안 네팔에 떠발라 스와가차 아무로 코리안 바사 곡샤 베르다모드 에듀케이션 파운데이션 마 아자 아미 44 레슨 보는 거예요. 이거 총 44 레슨 씨 페인트 작업을 했거든요. 페인팅 고 감거리 콜리 호니 만은 레슨 차 아운 올라 레슨 라이 푸레 포럼 러 레슨 비드라 바이카 쿠라 아루 서베이 시콩 사십 사과 아미 포르데이 총 44 레슨 44 레슨 마 페인트 만이고 페인팅 고 작업을 만이고 감 라이 감 작업 만이고 기호 감 했거든요. 거리콜리 호니 아다마 기아요 더 past 아요 hit 바요 아다버터 기 바요 hit past 보나요 아니 거든요 보니고 에콜리 호니 케이쿠라 가라는 사이 에콜리 호니 반성 우라 이스마 순네라 볼니 폭셔 알리 obviously 기 같은데 순네 폭셔 레비니 obviously 테이 가라는 호니 반해라 justo 기타 잘 뭐다 바이러 기타 잘 본다 거든요 스키나 본다 가리코 아바즈 아이러 에콜리 호니 반해라 반해 반해 obviously 하이웨이 고치 마사 के त गाडीको आवाज आएकोले नि हो नि झ्याल बन्द गर्नुपर्छ यस्तो खालको सेन्सहरू आउने हुन्छ जस्तो कि हामीले के बुझ्नु पर्यो भन्दा अदन्य भनेको चाहिँ कुनै कुराको कारणले सहित एकोले हो नि भन्ने प्रसङ्गमा आउने यो लेसन पढ्ने के का लागि पढ्ने अथवा यो लेसनबाट के सिक्ने भन्दा छागपचाङ भनेको कार्यस्थलको वानग्याङ भनेको वातावरण वातावरण है वानग्याङ भनेको चाहिँ कार्यस्थलको वातावरणलाई म्योसा हागी व्याख्या गर्ने डिस्क्राइब गर्ने त्यसलाई वर्णन गर्ने अनि छङ्नी छङ्दोन भनेको व्यवस्थापनको मारागी भनेको कुरा गर्ने ग्रामरमा कदन्यु एकोले हो नि अजिदा आजिदा भइदिनु यो पनि एकदमै महत्त्वपूर्ण ग्रामर हो जताततै आइरहेको हुन्छ बाहिरी कुराको प्रभावले केही कुरामा परिवर्तन आउँछ भने त्यहाँ अजिदा आजिदा आउँछ छागपचाङ भान्ग्याङ कार्यस्थलको वातावरण अनि फेगी मूल भनौँ फोहोर सामान फोहोर वस्तु गुवा र अनि छङ्नी रोगु व्यवस्थापनको औजार थोगु भनेको औजार छागप थोगु कामको औजार छङ्नी छङ्दोन व्यवस्थापन यति कुरा चाहिँ हामी यो लेसनमा पढ्छौँ कार्यस्थलको वातावरणलाई वर्णन गर्नेदेखि लिएर कार्यस्थल व्यवस्थापन कार्यस्थलको सामग्रीको व्यवस्थापनसम्म हामीले के गर्छौँ यो लेसनमा पढ्छौँ पहिलो लेसन हेरौँ चित्र पुरानो किताब नयाँ किताब गरेर पढ्छौँ पुरानो किताबबाट चित्र हेर्छौँ यसो केही आइडिया आउँछ यसो कन्सेप्ट लगाउँ कन्सेप्ट लाउँदा के देखिन्छ त भन्दा कार्यस्थलमा काम गरेका सामग्रीहरू जताततै लथालिङ्ग छ फोहोर छ गन्ध छ दुर्गन्ध छ किन यस्तो भयो भनेर थुवान र लियानको बिचमा के छ कुराकानी छ यहाँ फेन्थु लेखिया छ पेन्ट अनि फारो फारो भनेको छ तुरुन्तै तुरुन्तै अब ट्याग लागेको कुरा अवश्य पढ्छौँ हामी सुरुमा ट्याग लागेको कुरामा हामीलाई आएको छ हानादो एउटा पनि अलिकति पनि के पनि एउटा पनि अलिकति पनि अलिकति पनि बिल्कुलै पनि होइन एउटा पनि भने जस्तो नि त जस्तो छन्य र छोगुम्दो छन्य भनेको बिल्कुलै छोगुम्दो भनेको अलिकति पनि अर्थ के लाग्छ खानादोसँग सेम लाग्छ भन्ने कुरा छम सिम्बल दिउँसोको खाना मोत मग्नन्दे खाएको थिइनँ त्यसैले फेगा खाएको थिइनँ तर अब तर आयो दिउँसोको खाना खान सकेको थिइनँ तर फेगा पेट हानादो आन्खोप्पायो अलिकति पनि भोकाएको छैन होइन अलिकति पनि एउटा पनि भोकाएको छैन भन्दा पनि अलिकति पनि भोकाएको छैन दिउँसोको खाना खाएको थिइनँ तर फेगा पेट हानादो हानखो पायो एउटा पनि भोकाएको छैन मतलब अलिकति पनि भोकाएको छैन हाङ्गु गनन कोरियन भाषा चाहिँ छोगुम अलिकति हाल्सु इच्चिमान गर्न सके तापनि इल्बोननन जापानिज भाषा चाहिँ हानादो मोथ्यो एउटा पनि जान्दिनँ अलिकति पनि आउँदैन बिल्कुलै आउँदैन यसरी आउने कोरियन भाषा अलिकति जान्दछु तर पनि जापानिज भाषा एउटा पनि जान्दिनँ अलिकति पनि आउँदैन भन्ने खालको सेन्स आयो अब हानादो पछाडि हामी आयो फारो फारो सिधै सिधै तुरुन्तै तुरुन्तै तत्कालै तत्कालै फारो फारो तुरुन्तै तुरुन्तै हाल इरी गर्ने काम गरिसकेको होइन गर्ने काम इसुम्यान छ भने फारो फारो ओए फारो फारै तुरुन्तै तुरुन्तै हानन गसी गर्ने कुरा छोथा राम्रो हुन्छ गर्ने काम छ भने तुरुन्तै तुरुन्तै हानन गसी छोथा गर्ने कुरा राम्रो हुन्छ होल्ड भएपछि बिर्सिन्छ अनि के हुन्छ काम बिग्रिन्छ मुसन इरी इसुम्यान
कुन काम छ भने यानी कि कुनै काम छ भने कुनै पनि काम छ भने फारो फारो तुरुन्तै तुरुन्तै आल्य चुसे हो बताइदिनुहोस् आल्य चुदा भनेको के गर्दिनु थाहा दिनु बताइदिनु सो आल्य चुसे हो बताइदिनुहोस् कुनै काम छ भने तुरुन्तै तुरुन्तै के गरिदिनुहोस् बताइदिनुहोस् भनेर भन्दैछ सो डायलग हामीले अघि देखिसक्यौँ लिहान र थुहानको छ कार्यस्थल एकदम के छ लथालिङ्ग छ त्यही लथालिङ्गको बारेमा हामी के गर्दैछौँ पढ्दैछौँ ल अब हेरौँ थुवानले लिहानलाई भन्दैछ अ लियान्सी ओहो लियान्जी मुसुन के कुनै नेम्से नाजी आनायो गन्ध आएको छैन गनाएको छैन केही पनि गनाएको छैन नेम्से र नादा नेम्से नादा भनेको गन्ध आउनु यरी नादा ज्वरो आउनु केही कुरा आउँछ उत्पन्न हुन्छ भनेदेखि चाहिँ के हुन्छ त नादा हुन्छ सो नेम्से नाजी आनायो कुनै गन्ध आएको छैन केही गनाएको छैन छाकप चाङ्दो कार्यस्थल पनि आज ज्यादै अङमाङी खोयो लथालिङ्ग छ के छ लथालिङ्ग छ के छ लथालिङ्ग छ एकदम के त लथालिङ्ग छ अझै हिजो लिहानले अब ब्रिफिङ गर्दैछ नुत्के खाजी अबेरसम्म फेन्थ छाकपल पेन्टिङको कामलाई हेक्कदन्यो गरेकोले हो नि अब यो लथालिङ्ग देखेपछि चाहिँ उसले सोधेको थियो लियानलाई अनि लियानले भन्दैछ हिजो अबेरसम्म पेन्टिङको काम गरेकोले हो नि नमु नुजछ ज्यादै नुत्ताबाट नुजछ ढिलो भएर के भएर ढिलो भएर छङनिरल हानादो मुत्थाको व्यवस्थापन अलिकति पनि गर्न नसकेर अलिकति पनि गर्न नसकेर ठेगो निस्यो कामबाट छुट्टी गऱ्यौँ कामबाट छुट्यौँ के गऱ्यौँ कामबाट छुट्टी गऱ्यौँ थुवान भन्छ इल काम सिजा गागी छ नि सुरु गर्नु अघि गी छ नि नु अघि सुरु गर्नु अघि वानफुङ्गी थोल्या छ भेन्टिलेटर चलाएर जुन वानफुङ्गी छ हाम्रो त्यो भेन्टिलेसनलाई भित्रको तातो हावालाई बाहिर फाल्ने भित्रको फोहोर हावालाई बाहिर फाल्ने वानफुङ्गी भेन्टिलेसन त्यसलाई थोल्या छ थोल्लिँदा भनेको घुमाउनु चलाउनु चलाएर वानगी बुथ हावा लाउनेदेखि के गर्नेदेखि हावा लाउनेदेखि हे आगेसयो गर्नै पर्नेछ लिहान छिनन् लिहानजी चाहिँ छागप थोगु कामको औजार मन्ज पहिला छङनी हे चुसेयो व्यवस्थापन गरिदिनुहोस् मिलाइदिनुहोस् है त लिहानजीले चाहिँ कामको औजारलाई के गरिदिनुहोस् पहिला मिलाइदिनुहोस् छागप थोगुनन् कामको औजार चाहिँ सुगो नास प्रयोग गरिसकेपछि खो नास एपछि फारो फारो तुरुन्तै तुरुन्तै छङनी हे या हे यो व्यवस्थापन गर्नै पर्छ आन गुरम्यन त्यसो गरेन भने कुरम्यन त्यसो हो भने आन गुरम्यन त्यसो होइन भने यानि कि त्यसो गरेन भने नाजुङ्गी पछि मोत्सुलसुदो इक्कदन्यु प्रयोग गर्न नसकिने पनि भएकोले हो नि प्रयोग गर्न नसकिने भएकोले हो नि भन्दा मोतले नसक्नु सुदाबाट सुलसुदो इक्कदन्यो प्रयोग गर्न सकिने पनि हो अब मोत्सुलसुदो इक्कदन्यो भनेको प्रयोग गर्न नसकिने भएकोले हो नि भनेर भन्दैछ त्यस पछाडि उसले भन्छ ने हजुर यस छेगा मैले अल्लुन छिउल्क्यो तुरुन्तै हटाउनेछु त्यसलाई के गर्नेछु त क्लिन गर्नेछु छिउँदा भनेको के गर्नु हटाउनु सोर्नु मेटाउनु यस्तो खालको अर्थ आउँछ अब यसैबाट हामी अझै पनि के गरौँ त भन्दा यो कुरालाई जाउँ निम्से नाजी आनायो गनाएको छैन अङमाङी गयो लथालिङ्ग छ अनि त्यसपछि फेन्थ छाकबल हेक्कदन्यो पेन्टिङको काम गरेकोले हो नि त्यसपछि थ्रेगुनेस यो कामबाट छुट्यौँ नुजस ढिलो भएर हानादो मुथागो एउटा पनि गर्न नसकेर वानगी बुथ यागेस यो हावा लगाउनु पर्नेछ वानफुङ्गी थोल्यर्छ चलाएर सिजा गागी छ नि अघि छङनी चुसे हो व्यवस्थापन गरिदिनुहोस् सुगो नास प्रयोग गरेपछि छङनी हे या हे यो व्यवस्थापन गर्नै पर्छ मोत्सुलसुदो इक्कदन्यो प्रयोग गर्न नसकिने पनि भएकोले हो नि प्रयोग गर्न नसकिने पनि भएकोले हो नि अल्लुन छिउल्के हो चाँडै हटाउनेछु तुरुन्तै हटाउनेछु यसरी यो भित्रको यो यो कुरा पनि के गर्नु पऱ्यो निकाल्नु पऱ्यो जहाँ चाहिँ भव छ ग्रामर छ भव छ ग्रामर छ सो अब यसलाई के गरौँ भन्दा हामी एकपटक सुनौँ
कति नम्बर ट्र्याक होला 44과 오케이 페인트 작업을 했거든요 라 대화 리안 씨 무슨 냄새 나지 않아요? 작업장도 아주 엉망이고요 어제 늦게까지 페인트 작업을 했거든요 너무 늦어서 정리를 하나도 못하고 퇴근했어요 일 시작하기 전에 환풍기 돌려서 환기부터 해야겠어요 리안 씨는 작업 도구 먼저 정리해주세요 작업 도구는 쓰고 나서 바로바로 정리해야 해요 안 그러면 나중에 못 쓸 수도 있거든요 네 제가 얼른 치울게요 यतापट्टि हेरौँ त अघि पनि मैले भनिसकेँ जस्तो कि निम्से नाजी आनायो भन्न आएको छैन अङमाङी गयो लथालिङ्ग छ छागबल हिक्क दन्यो काम गरेकोले हो नि ठेगुन हेसायो कामबाट छुटेँ थोल्यासा हेयागेसायो गर्नै पर्ने छ छङ्निए चुसेयो सुगो नास छङ्नी हेया हेयो अनि सुल्सुदो इक्कदन्यो ओके प्रयोग गर्न सकिन्छ नि भन्ने खालको कुरा आयो अब मोत आउँदा चाहिँ के भयो त फेरि प्रयोग गर्न नसकिने पनि रहेछ नि स्युल के हो हटाउनेछु भनेर भन्यो सो अब हामी हेर्छौँ के त भन्दा क्वेसनमा क्वेसन हामीलाई के सोध्यो भन्दा छागप चाँगे नानन नेम्सेनन मुसुन नेम्से कार्यस्थलमा आएको गन्ध चाहिँ के को गन्ध हो फेन्थु नेम्से यो पेन्टिङको गन्ध हो लिहान सिनन लिहानले चाहिँ मुसुन मन्ज पहिला मुसुन इरल हाल गयो के काम गर्नेछन् ओके लिहानलाई चाहिँ के भनेको छागप थोगुरल मन्ज छङ्निए चुसेयो भनेको थियो नि सो छागप थोगुरल छङ्नी हाल गयो कामको औजारलाई चाहिँ के गर्नेछ उसले व्यवस्थापन गर्नेछ सो छागपचाङ वानग्याङ कार्यस्थलको वातावरण भन्यो हामी के गरौँ यताबाट चित्र हेरौँ अलिक क्लिन लाग्छ छागपचाङ वानग्याङ थरप्ता फोहोर हुनु के के तादा सफा हुनु अङमाङिँदा लथालिङ आउनु छङ्निगा छाल थियो यता नेम्सेगा सिमादा गन्ध कडा हुनु सोमी सिमादा ओके खेज खाँदा स्वस्थ हुनु अनुकूल हुनु एकदम आनन्ददायी हुनु फरिदा फ्याँक्नु छिउँदा हटाउनु छङ्नी हाँदा व्यवस्थापन गर्नु वानगी हाँदा हावा लगाउनु सो सबै भव हो कि होइन र कतिपय भवहरू रिपिट भएका छन् कतिपय नयाँ आउन सक्छन् वानगी हाँदा तपाईँलाई नयाँ आउन सक्छ छिउँदा नयाँ आउन सक्छ कि होइन खुएज खाँदा नयाँ आउन सक्छ सो नयाँ भवहरू चाहिँ एकदम अङमाङ्गिँदा नयाँ आउन सक्छ सोमी सिमादा नयाँ आउन सक्छ यो नयाँलाई चाहिँ विशेष ध्यान दिएर के गरिहाल्नु पर्यो याद गर्नु पर्यो यनसुब आयो फिनखानको तलपट्टि चारवटा भव राखिदिएको छ हामीलाई यहाँ चारवटा कुरालाई तयार गर भनेको छ जस्तो एक नम्बरले के भन्नु भन्दा सुरेगिरल फर्यायो फोहोर फाल्छु कहाँ छ सुरेगी यहाँ छ अब दुई नम्बर हामीले खोज्नु पर्यो यो के हो भन्दा फेन्थु थोङल पेन्टिङको त्यो थोङ भनेको टोङ भाँडा टोकरी भाँडा ओके के गर्नु पर्यो त अब त्यहाँबाट के गर्नु पर्यो छिउ छिवायो छिवायो छिउँदाबाट के गर्नु पर्यो उसले अलाई लिएर छिवायो हटाउँछु छागप थोगुरल कामको औजारलाई यहाँ औजारहरू के छन् सरप्रस्त छन् अब चाहिँ यसलाई के गर्नु पर्यो छङ्नी हेयो छङ्नी हाँदाबाट के भयो छङ्नी हेयो चारमा आएर छाङमुनल यलको झ्याल खोलेर चारमा के गरेको छ अब झ्याल खोलेर के गर्नु पर्यो हावा लाउनु पर्यो कहाँ छ वानगी वानगी हाँदाबाट के गर्नु पर्यो वानगी एयो हावा लगाउँछु भनेर लेख्नु पर्यो बनाउनु पर्यो एक्सर्साइजहरू गर्नु पर्यो ल यतिको गर्न सकिन्छ सकिन्छ अब के आयो मुनपप कि अझै छ ओके मुनपप आयो भने अब हामी मुनपप हेरौँ कदन्यो एकोले हो नि खदन्यो भन्छ एकोले हो नि केही कुरा काम भयो
अनि यो पहिले भयो र त्यो कुरा चाहिँ यसो भएकोले हो नि भन्ने सेन्समा के आउने हो कदन्यु आउने हो त्यसमा कारण हुन्छ कारणसहित एकोले हो नि भन्ने खालको कुरा हो एकोले भएकोले हो नि कारण अवश्य आउनुपर्छ यहाँ यसो भएकोले हो नि भनेर अँ अब अँ लेखेको छैन ओके ठिक छ लेखेको रहेनछ नि अँ तल छ ओके तल छ अरे तलपट्टि लेखेको छ भन्नुभयो ठिक छ हेरौँ थोङसा म्याङ्योङसा म्याङसा इदाय क्रिया विशेषण र नाउनमा फुच्छ छ फुच्छ टाँसी आफे नेयोङे थियान अगाडिको विषयको बारेमा इयुरल सल्म्याङ आन्दा कारणलाई वर्णन गर्छ भनेर भन्यो है कतिपयको बुकमै छैन है क्या ठिक छ यसलाई के गरेर अहिले लेखौँला सो अघि मैले भनिसकेँ यसले कारणलाई के गर्ने हो वर्णन गर्ने हो यसो भएकोले हो नि भन्दाखेरि उसले पनि अभियसली त्यसै हुन्छ जस्तो कि यही त सर गन्ध कडा आयो मैले भने ऊ त्यहाँ पेन्टिङ गरिरहेकोले हो नि तपाईँले हेर्नुभयो पेन्टिङ भइरहेको छ अभियसली पेन्टिङको रङ के हुन्छ रङको कलरको गन्ध आउँछ अनि तपाईँले पनि स्वीकार्नुहुन्छ कुरालाई भन्नुहुन्छ अँ अभियसली के त रङले गनाएको हो नि यसरी होइन आजको के अरे कार्यस्थल सफा छ नि क्लासरुम त के त सफा छ नि भन्नुभयो मैले भने बिहानै सफा गरेकोले हो नि भन्दा ए अँ बिहान सफा गरेछ त अहिले त सफा हुन्छ त सो नर्मल्ली यसरी कारणले कारणसहित एकोले हो नि भन्ने प्रसङ्गमा आउने हो अब यो लाउने पनि के रहेछ त यसको फरक फरक कुरा रहेछ जस्तो भावमा लाउने सूत्र छ कदन्यो है त विशेषणमा छ र नाउनमा छ छादा सुत्नुबाट छागदन्यो सुतेकोले हो नि उल्दा उल्कदन्यो रोएकोले हो नि मेकअप बिग्रेर गाजल बिग्रेर के छ विचित्र छ अनि के रहेछ त भन्दा फिल्म हेरेको रहेछ कलाकार मरेछ फेभरेट अब त्यो के भयो त मेकअप बिग्रियो अनि के भयो यस्तो यो अनुहार भनेको त उल्कदन्यो रोएकोले हो नि यसरी यस पछाडि आयो ह्याङ्योङसा कदन्यो अब विशेषणमा पनि कदन्यो सादाबाट सागदन्यो अँ मेला लागिरहेको छ प्रशस्त सस्तो सामान पाउनुभयो झोलाभरि सामान लिएर आउनुभयो अनि किन यत्रो धेरै सपिङ गर्नुभयो भनेको सागदन्यो सस्तो भएकोले हो नि यसरी छोत्था छोक्खदन्यो छोक्खदन्यो राम्रो भएकोले हो नि तपाईँले जुत्ता किन्नुभयो किन किन्नुभयो छोक्खदन्यो राम्रो भएकोले हो नि यसरी आउने कुरा अब नाउनमा पनि आउँछ अरे कदन्यो र कदन्यो अब कन्सेन्डिङमा त के आउँछ जहिले यी आउँछ नि सो हाकसेङी कदन्यो हो नि गाडी भाडा के त 50 रुपियाँ हो 20 रुपियाँ मात्रै दिन्छ अनि किन 20 रुपियाँ मात्रै भन्दा के भन्छ हाकसेङी कदन्यो विद्यार्थी भएकोले हो नि अभियसली विद्यार्थीको भाडा छुट हुन्छ सो यसरी कारण अब हिउगा कदन्यो हिजो पढ्न जानु भएन के त किन जानु भएन भनेको हिउगा कदन्यो विदा भएकोले हो नि कम्पनीमा काम गर्न जानु भएको छैन किन जानु भएको छैन हिउगा कदन्यो विदा भएकोले किनभने विदा त नाउन हो नि त भाव होइन सो त्यो भएर हिउगा कदन्यो पनि हुन्छ आक्सेङ्गी कदन्यो पनि हुन्छ सागदन्यो छोक्कदन्यो फिस्साको दन्यो कि होइन अनि छागदन्यो उल्कदन्यो सो भावमा गदन्यो एड्जेक्टिभमा पनि कदन्यो नाउनमा चाहिँ हाम्रो इक्कदन्यो र कदन्यो भएर आइरहेको हुन्छ कुनै कुरालाई भाव र एड्जेक्टिभमा कारणसहित कारणलाई वर्णन गरेर कारणसहित एकोले हो नि भन्नु पर्यो भने हामीले के लगाउँछौँ कदन्यो लगाउँछौँ खा र नाको कुरा आयो छागप चाङी कार्यस्थल छङमाल साँच्चै के के थाने हो सफा रहेछ नि तपाईँले आउनुभयो आज कार्यस्थल के देख्नुभयो सफा देख्नुभयो अनि नेयो लाएर तपाईँ छक्क पर्नुभयो नि त तपाईँले नेयो लाएर भन्यो सो तपाईँले मलाई भन्नुभयो छागप चाङी छङमाल के के थाने हो कार्यस्थल साँच्चै सफा रहेछ नि भन्नुभयो अनि मैले के भने ओजने बिहान छङ सुरल हिक्क दन्यो बिहान सरसफाइ गरेकोले हो नि भने तपाईँले पनि के गर्नुभयो अँ बिहान सफा गरेकोले त अहिले के भयो त सफा रहेछ नि भन्दा यहाँ कारणसहित एकोले हो नि आयो कि आएन आयो नेल बुथ भोलिदेखि इल्सुइल दोकान एक हप्तासम्म सियो बिदा छ छुट्टी छ आराम छ यस्तो खालको सेन्स आयो सिधा भनेको त आराम हुन् ने यरुम हिउगा गदन्यो गर्मी बिदा भएकोले हो नि सो के भएर हो गर्मी बिदा भएकोले नि हो तर अब यरुम हिउगा त नाउन हो नि त सो शब्दमा पनि कदन्यो आयो अनि भावमा छङ्छ र लादाबाट हे कदन्यो पनि
아유, so 주타 헤르노 바요, 만 파로, 아니 프라이스 헤르노 바요, 데레이 망고 라고, 킨노 바이 나니 사티레 웨이 쿠두르 란사 써요, 킨노 주타 킨노 바이 나 만다, 피사 거더뉴, 제 생각 보다, 마일레 소체 만다, 피사 거더뉴, 망고 바이 콜레 호니, 에서리 아우니 쿠라바니, 오, so 에콜레 호니 카란레 사이트. 아바 아미 거더뉴 라가오, 자키 가로. 이 l i k e l y a r g a r o n a b a k a t i k o b u z u n a b a y o i c h a g a p c h a n g i k a r i s t a l a j u j a d a i k e k u t a n i o safa r a i c h a n i u l i safa d e k o r a b a n o a b a n o b a n i k r a c h o e s o a j e i j o a b a k e b a n p a r d a a b a i j o g a r i k o b a n t a c h a n g s o a d a b a t a k e b a y o e k a d n y o e j o s a r s a f a i g o r e k o l e h o n i okay s a r s a f a i g o r e t a safai u n s a n i p a k e w e i r o k e s h i k u r a b a y o o l a c h a b a n o chigum aile aba nirmar karya bhairaeko le honi bhanu paryo nta yaha nirmar karya hudai cha good aba khongsar l hada bhaneko nirmar karya hunu hada bata a aba khongsar l hada bhaneko nirmar karya hunu hada bata aba bhairaeko hunu cha so continuously hunu paryo hada bhairaeko hunu cha so continuously hunu paryo hago itta hago bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko hunu cha so hago itta bata ikka dunyo bhanera bhairaeko h
아침부터 미안해히 머리가 많이 아팠어요. 내려두기요, 내려두기요. 그래도 일하러 나왔어요. 잠깐나 있어요. normal 타고 도 계시다 기회가 있었다. औषधि खाएर याक मको सियो औषधि खाएर आराम गर्ने तर के गर्ने त काम गर्न आए सो यसरी चाहिँ एक आपसमा के छ त यहाँ यी काम गर्न आए अरे तर बिहान देखि टाउको धेरै दुख्या छ अरे भन्छ अपोजिट कुरा आउनु पर्यो अनि मात्रै खुरेदो हुन्छ के हैन ल आन गुरेदो त्यसो नभए पनि के नभए पनि आन गुरेदो त्यसो नभए पनि त्यसो नभए पनि त्यसो नभए पनि जे हुने हो त्यही हो तर त्यसो नभए पनि मन ज छनुवा हाँस्यन् नै हो फोन गर्नुभएछ नि आन गुरेदो त्यसो नगरे पनि छनवा थोरी रियोगो हेसिमनिदा फोन गर्ने विचार गरिरहेको थिए कोही बाठा चिप्ले कुरा गर्छ नि मान्छेले होइन यो त फोन गर्नुभएछ नि त्यसो नगरे पनि म चाहिँ तपाईँलाई फोन गर्ने विचार गरिरहेको थिएँ क्या कस्तो सम्झिरहेको थिएँ फोन गर्ने विचार गरेको थिएँ तपाईँले ठ्याक्कै फोन गर्नुभयो भनेर यही कुरा है मन र छनवा र हाँस्यन्ने हो पहिल्यै फोन गर्नुभएछ नि आन गुरे दो त्यसो नगरे पनि छनवा थोरी रियोगो हेसिमनिदा फोन गर्ने विचार गरिरहेको थिएँ नेल फेक्वा जमी खाँची खाले हो सँगै जाने हो भन्नु फेरि बाटो कुरा आयो आन गुरेदो त्यसो नभए पनि तपाईँले त्यसो नभने पनि नि खारियोगो जाने विचार हेनन्दे गरिरहेको थिएँ छाल्दै नै हो जसरी पनि आफ्नो कुरा माथि राख्ने हुन्छ नि हो आन गुरेदो यसरी ल तपाईँले के त भोलि छुट्टी नभन्नु भएको भए पनि म चाहिँ आउनेवाला थिइनँ नि त भनेर यसरी आफ्नै कुरा माथि त्यताबाट पनि पार्ने कुरामा आन गुरेदो ल अब हामी डाइलग चाहिँ के गर्छौँ यहीँ यो गोबर सोर्नेसँग सम्बन्धित छ होइन त सो ओए गोबर सोर्नेसँग सम्बन्धित छ वङ सुफिका र के त छुइन आजुमनी मालिकनी आन्टी सँग गोबर सोर्ने र गोबरलाई थुप्रेर हटाउने भन्ने विषयको बारेमा व्यवस्थापनको सिस्टम अलिकति झन्झटिलो छ भनेर चाहिँ अनि साहुजीले ट्रेनिङ लिएर आएपछि चाहिँ हामीलाई भनिदिनुहुन्छ भन्ने बारेमा छ सो आउनु सुरु गरौँ है त ल छुइन आजुमनी मालिकनी आन्टी मे सधैँ छिवदो हटाए पनि छिउँदा भने के गर्नु हटाउनु सोर्नु हटाए पनि छिउँदाबाट है केबाट छिउँदाबाट एकवटा कुरालाई हेरेर आउँ इरखे यसरी फुन्युगा फुन्यु भनेको गोबर साइनिका थुप्रिएकाले साथा भनेको के हुनु त थुप्रनु चाङ लाग्नु अनि साइदाबाट बनाएको यो चाहिँ अहिले साइनिका थुप्रिएकाले थुप्रनु र थुप्रिएकाले छिउगी हटाउन सोर्न नमु ज्यादै हिमदुल्छी हो गाह्रो भएको हो गाह्रो भएको छ यसरी डेली हटाए पनि यसरी गोबर थुप्रेकाले हटाउन ज्यादै गाह्रो भएको हो भनेर सोधो छुम अलि हिमदुल्गिनन् हान्दै हो गाह्रो त भएकै छ नि हिमदुल्गिनन् हान्दै हो गाह्रो त भएकै छ खुरेदो त्यो तैपनि हारु राधो दिनै पछि एक दिनमा पनि आन्छु म्यान हटाएन भने नमु ज्यादै छिजबुन हेजी जानायो फोहोर भइदिन्छ नि त फोहोर भइदिन्छ नि चानायो छ नि छिजबुन हेजिदा भनेको फोहोर भइदिनु अनि जानायो भनेको चानायो भनेको छ नि छिजबुन हेजी जानायो फोहोर भइदिन्छ नि भन माझायो मिल्यो ठिक हो खुरन्दे तर सामुनिम साउनी अझै हिजो फोनिका अब हेरेकोले हो निका उनिका त तर हेर्दा त भन्ने खालको सेन्स आउँछ अहिले चाहिँ हिजो हेर्दा त फुन्यु फरिनन् कोसे गोबर फाल्ने ठाउँमा थारन अरू फरक अरू अरू सुरेगिदो फोहोर पनि
만던데 내래 튀었다. 아니다 머이사게 구라마 파스마 던 아요 만던데 내래 튀어 따로 얼럭게 분리해서 출티 아이라 분리하다 언니 그게 가노 얼럭이 오는 출티 오는 왜 출티 아이라 출티 아이라 버려야 하는 거 아니에요. 발레이 버니 구라 어이너라 버려야 하는 거 아니에요. 발레이 버니 구라 어이너라 만우 안 그래도 대수 나가리 버니 사장님이 사우지 폐기물 폴 사만 폴 버스투고 처리하는 것 때문에 व्यवस्थापनको कारणले 처리하다 भनेको व्यवस्थापन गर्नु नन गर्ने कुराको त्यमुने भनेको कारणले फोर महिलाको व्यवस्थापनको कारणले सिछङे खासस्यो सिटी हल जानु भयो हैन त नगरपालिका जानु भयो अब छरी बाङबबी व्यवस्थापनको विधि जुन व्यवस्थापन गर्ने तरिका छ त्यसको सिस्टम चाहिँ चुम अलि कादा रह जस ओके कादारोप्ता भनेको झन्झटिलो हुनु झन्झटिलो हुनु सो झन्झटिलो भएर ख्ययुक फातको होसिमियन तालिम लिएर आउनुभयो भने मालसुम हासिल गयो भनिसिनु हुनेछ कुरा गरिसिनु हुनेछ भनेर भन्नु व्यवस्थापनको विधि अलि झन्झटिलो हुनुबाट रोप्ताबाट वजस झन्झटिलो भइदिएर ख्ययुक फातको होसिमियन तालिम लिएर आउनुभयो भने मालसुम हासिल गयो भनिसिनु हुनेछ भन्नु हुनेछ बताउनु हुनेछ यसरी आयो है कुरा ल अब फेरि पनि हेरौँ यहाँनिर हामीले जस्तो यहाँभित्रको कुरा जस्तो यहाँभित्रको कुरामा छिउदाबाट छिवदो हटाए पनि साइदा साइद साथाबाट साइनिका थुप्रेकोले छिउदाबाट फेरि छिउगी हटाउन हिमदिल छिउ गाह्रो भएको हो भनौँ अब फेरि यहाँ आयो हिमदिल किन हान्दै हो गाह्रो भएकै छ अब आन छिउ म्यान छिजाबुन हेजी जाना हो फोहोर भइदिन्छ नि यसरी अझै फोनी फोनिका हेर्दा त मान्थन् दे धेरै छ धेरै भएकाले फुल्लिएछ छुट्याएर फरिया हानन ग आनियो फाल्नुपर्ने कुरा होइन र फाल्नुपर्ने होइन र भनौँ छरी हानन गे गत्ते मुनि कारणले खास कादा रोजस मालसुम हासिल कयो फातको ओसिम्यान लिएर आउनुभयो भने पाएर आउनुभयो भने लिएर आउनुभयो भने यसरी हामीले यहाँभित्रको भव र ग्रामरको कम्बिनेसन चाहिँ एकदम मजाले जान्नु पर्यो अब भव एन्ड ग्रामरले के गर्न थाले कन्जक्सनहरूले धेरै राम्रो तन्काउन थाले धेरै मिलाएर बनाउन थाले धेरै बटारिएर आउन थालो कि होइन ओ यहाँनिर हेर्नु त धेरै छ तर अलग्गै छुट्याएर फाल्नै पर्ने कुरा होइन र यसरी यही अनुसार भोलि फर्याय आनन्दको आनियो सुन्नुभयो तपाईँले फर्याय आनन्दको आनियो फाल्नुपर्ने होइन र यसरी भन्दाखेरि त समात्नु पऱ्यो नि त कि होइन र अब यस पछाडि के त भन्दाखेरि छरी आनन्द गर्थे पनि व्यवस्थापनको कारणले माल के अरे मालसुम हासिल गयो भन्नुहुनेछ कादा रब जस झन्झटिलो भएर सुनेकै भरमा के गर्नु पऱ्यो निकाल्नु पऱ्यो अब कसरी निकाल्ने त भन्दा अहिले यहाँ भएको कुरा राम्रो भयो भने नै निकाल्ने नत्र त कसरी हो त्यो भएर डाइलग हेर्दा डाइलग लाग्ला तर यहाँ डाइलग मात्रै छैन यहाँभित्र यो प्रसङ्ग मात्रै छैन यिनै कुराहरू भोलि अरू कुरासँग जोडिएर आउन सक्छन् त्यसमा निखार आउनु पर्यो ल 137 जाउँ अब매일 치워도 이렇게 분뇨가 쌓이니까 치우기 너무 힘들지요? 좀 힘들기는 한데요. 그래도 하루라도 안 치우면 너무 지저분해지잖아요. 맞아요. 그런데 사모님, 어제 보니까 분뇨 버리는 곳에
다른 쓰레기도 많던데 따로 분리해서 버려야 하는 거 아니에요? 안 그래도 사장님이 폐기물 처리하는 것 때문에 시청에 가셨어요. 처리 방법이 좀 까다로워져서 교육받고 오시면 말씀하실 거예요. 이니까 되기를 요 그라 되래 봐. अब यो भित्रको ग्रामर चाहिँ के गर्नु पर्यो मजाले आउनु पर्यो क्वेशनमा जाउँ साजाङ निमन सिगुङ अदि खास सयो साउजी अहिले कहाँ जानुभयो सिछङै खास सयो कहाँ जानुभयो सिछङ जानुभयो खुन्युनन अलमाना छाजु छिभयो ओके गोबर चाहिँ कति जति प्राय सोर्नुपर्छ भन्दा मेल छिवाया देऊ नभए हारु रादो छिवाया देऊ होइन त डेली सोर्नुपर्छ नभए के त फुन्युनन मेल छिवायो नभए फुन्युनन हारु रादो छिवायो दिनै पछि भए पनि सोर्नुपर्छ नभए डेली सोर्नुपर्छ मजाले मजाले अब छरिहाँदा व्यवस्थापन गर्नु फुल्लिहाँदा छुट्याउनु अलग्याउनु अनि काँदा रोप्दा झन्झटिलो हुनु ओके शब्दावली दुईमा फेगी मुलगुवा छङ्नी दोगु फोहोर सामान र व्यवस्थापनको औजार ओके फोहोर सामान र व्यवस्थापनको औजारमा फेगी मूल फोहोर सामान फेगी भनेकै फोहोर मूलगणबाट मूल सामान फेसु डल फेयु फोहोर तेल फुन्यु र फेसल मूल ओके गोबर अनि त्यसरी मलमूत्र यस पछाडि आयो वानफुङ्गी भित्रको तातो हावालाई भित्रको फोहोर हावालाई बाहिरको सफा हावामा बदल्छ एडजस्टमेन्ट सानो लाउँछन् नि ओके सोनसुरे हाते ठेला ठिक छ हाते ठेला कम्पनीभित्र प्रयोग गरिने सानसाना सामानहरूलाई लोड गरेर ओसार पसार गर्न प्रयोग गर्ने इल्युन्छा एक पाङ्रे हाते ठेला एक पाङ्रे ठेला भन्दा हुन्छ यसलाई चाहिँ हाते ठेला यसलाई चाहिँ एक पाङ्रे ठेला यसको चाहिँ एउटै चक्का हुन्छ पछाडि दुईवटा स्ट्यान्ड हुन्छ विशेष गरेर यो ढलाइ गर्ने ठाउँमा प्रायः युज गरेर हुन्छन् नि हो यो सादारी भर्याङ यस पछाडि मादे मादेसँगै के जानेको हामीले फोदे पनि जाने है फोदे थाहा छ नि हामीलाई फोदे फागुनी टोकरी फिनिल कुन प्लास्टिकको डोरी भन्छ यो डोरी होइन पातलो प्लास्टिकको के हुन्छ त्यो ऱ्यापिङ पेपर जस्तो हुन्छ ऱ्यापिङ पेपर हो यो अनि यसले चाहिँ के गर्ने भन्दाखेरि जस्तो मानिलिउँ मैले यो यो यसलाई के गर्नु छ लानु छ भने यसलाई के गर्ने एउटा फारेतमा राखेर यसलाई प्याकिङ गर्ने ऱ्यापिङ गर्ने अनि ऱ्यापिङ गरेर चिकित्साले यसलाई उठाएर लाने हो ताकि नहल्लियोस् नलडोस् भनेर के गर्ने त ऱ्यापिङ गर्ने ऱ्यापिङ पेपर ओके प्लास्टिकको डोरी भन्छ ऱ्यापिङ पेपर हो ऱ्यापिङ पेपर होइन प्लास्टिक ऱ्यापिङ ऱ्याप गर्ने प्लास्टिक प्लास्टिकको ऱ्यापिङ लगेज मात्रै होइन सबै सामान कम्पनीभित्र चाहिने जति पनि सामान छ सामानलाई ऱ्याप गर्ने र ओके ल अब यसमा मैले फेरि पनि भन्न चाहेँ वानफुङ्गी भेन्टिलेसन जुन चाहिँ एकदम भित्रको फोहोर हावालाई बाहिरको सफा हावामा बदलिदिने र भित्रको तातोपनालाई बाहिरको शीतल हावामा बदल्ने एडजस्टमेन्टको रूपमा काम गर्ने धेरै पटक आएको कम्पनीभित्रको सामानलाई हल्का फुल्का सामानलाई लोड गरेर भित्र ओर पर ओसार्नलाई प्रयोग गरिने सुनसुरे यस पछाडि कम्पनी अथवा निर्माण स्थलमा भएका सामग्रीलाई लोड गरेर लाने ल्याउनका लागि सजिलोको लागि प्रयोग गरिने एक पाङ्रे ठेला र भित्र सामान्य तरिकाले चढेर काम गरेर गर्नुपर्ने काममा युज गर्ने साधारी यो चाहिँ धेरै पटक चित्रमा र आलमाजन अहिमा आइसकेको हो यति कुरा चाहिँ हामीले जान्नु पर्यो अब चित्र भन्ने बित्तिकै हामीलाई फेरि चित्र नै चिन्न आयो हो एक नम्बरलाई के भन्छौँ हामीले फेसु भन्छौँ ढल दुईको के हो फुन्यो तिनको चार पाँच ओके यति चिन्यो भने हुन्छ अब यही हो मुनपप अब के आएको हो ओके यो एउटा महत्त्वपूर्ण ग्रामर हो गेथेदासँग सिधा जोइन हुन्छ होइन त गेथेदा चाहिँ तपाईँको भर्बमा लगाउने हो अजिदा अजिदा चाहिँ एड्जेक्टिभमा लाउने हो त्यो भइदिनु भइदिनु अब यो चाहिँ केमा लाग्छ एड्जेक्टिभमा मात्रै लाग्छ भनेर बुझ्नु पर्यो
अर्को गेथेदा छ जसले भइदिनु नि भन्ने अर्थ लाउँछ त्यसलाई चाहिँ हामीले के भनेका छौँ त भन्दा भव विशेषमा लाउँछौँ खागे थे सयो जाने भयो ओगे थे सयो आउने भयो मक्के थे सयो खाने भयो मान्नाके थे सयो भेट्ने भयो अब अर्को आयो फेरि छुअजिदा चिसो भइदिनु थवजिदा गर्मी भइदिनु फिस्साजिदा महँगो भइदिनु साजिदा सस्तो भइदिनु छुवाजिदा राम्रो भइदिनु नापाजिदा खराब भइदिनु होइन यस्तै यस्तै कुराहरू केही कुराको बाहिरी कुराको प्रभावले केही कुराको प्रभावले त्यसमा आउने परिवर्तन र त्यो परिवर्तन हुने चेन्जेसलाई चाहिँ के भन्छौँ त अजिदा अजिदा लगाउँछौँ अब बुकले के भन्छ त भन्दाखेरिमा बुकले भन्ने डेफिनेसन लेखिदिएको रहेनछ बाहिरी कुराको प्रभावले यो बुकमा चाहिँ रहेछ त्यो बुकमा छैन फेरि तलपट्टि कहाँ छ ओके यहाँ रहेछ फेरि ह्यङ्ग्योङ साय फुच्छ विशेषणमा टाँसिएर केमा टाँसिएर टाँसिएर छमझम झनझन अतन साङ्थेरो कुनै अवस्थातिर कुनै परिस्थितितिर अनि थिय भई खामल जाने कुरालाई नातानिन्दा जनाउँछ विशेषणमा टाँसिएर झनझन कुनै अवस्थातिर जाने कुरालाई जनाउँछ जस्तो अहिले मौसम छमझम झनझन छुअजिगो इसयो छुप्ता छुप्ताबाट के भइरहेको छ चिसो भइदिइरहेको छ अहिले मौसम झन्झन के भइदिइरहेको छ ओके अब यसैलाई थवजिगो इसयो झन्झन गर्मी भइदिइरहेको छ गर्मी भइहालो परिवर्तन भइसक्यो होइन चेन्जेस हुने प्रोसेसलाई जनाउने परिवर्तनको प्रक्रिया भनेको चाहिँ अजिदा अजिदा जस्तो प्रत्येक वर्ष अहिले तपाईँको के त भन्दाखेरिमा चाहिँ महँगी बढेर पेट्रोलको दाम झन्झन के भइदिइरहेको छ फिस्साजीको इसयो महँगो भइदिइरहेको छ सामानको मूल्य पनि प्रत्येक वर्ष के भइदिइरहेको छ फिस्साजीको इसयो महँगो भइदिइरहेको छ भन्दा केही कुराको प्रभाव परेर बाहिरी कुराको प्रभाव परेर त्यो चिजमा परिवर्तन भइदिने परिवर्तनको प्रक्रिया चाहिँ के हो अजिदा अजिदा परिवर्तनको परिणाम चाहिँ गेथेदा हो के हो गेथेदा जस्तो अहिले मेहनत साथ पढ्नुभयो अनि पढेको कारणले तपाईँको परिणाम आयो तपाईँ पास हुनुभयो त्यो के भयो त अब खागे थिए सय जाने भयो परिवर्तनको परिणाम चाहिँ गेथेदा तर परिवर्तनको प्रक्रिया चाहिँ परिवर्तनको प्रक्रिया प्रोसेस अफ चेन्जेस चाहिँ के हो अजिदा अजिदा हो यसरी दुईवटालाई मैले पछि गेथेदा र अजिदा अजिदाको कम्पेरिजनै ल्याएर यो यो कुरामा गेथेदा यो यो कुरामा अजिदा अजिदा भनेर भिडियो बनाएपछि र तपाईँलाई देखाएपछि चाहिँ के भइहाल्छ निखार आइहाल्छ जुन क्वेसन ब्याङ्कसँगै हामी गर्छौँ समय मिलाएर केही समय पछाडि हाम्रो कामै के हो क्वेसन ब्याङ्क ग्रामर क्वेसन ब्याङ्क ग्रामर क्वेसन ब्याङ्क ग्रामर भइहाल्छ सुध्रिहाल्छ ल अहिले चाहिँ हामी यसलाई चिनारीको हिसाबले र अलिकति बुझ्ने हिसाबले अब हामीले अजिदा अजिदा देख्ने बित्तिकै भइदिनु भन्ने अर्थ लगायौँ यो एडजेटिभमा लाग्छ र परिवर्तनको प्रक्रियालाई जनाउँछ अब जस्तो ओ र आमा टुङ्ग्यो भने आजिदा छाक्ताबाट छाकाजिदा सानो भइदिनु मान्थाबाट मानाजिदा धेरै भइदिनु यो चाहिँ कन्सेन्डिङमा भयो अब भवेल इन्डिङ भन्दा पनि सरी के त ओ र आमा आयो भने चाहिँ कन्सेन्डिङ भनेछु ओ र आमा आयो भने ओ ओआ बाहेकमा आयो भने चाहिँ के भयो त अजिदा खुदाबाट खजिदा ठुलो भइदिनु छाक्ताबाट छ के अरे छक्ता कम हुनुबाट छगजिदा कम भइदिनु थोरै भइदिनु अब हाँदाबाट हेजिदा छोयोङ हेजिदा शान्त भइदिनु अब वजिदा पनि हुन्छ नि त थवजिदा गर्मी भइदिनु छुवजिदा चिसो भइदिनु अनि त्यस पछाडि तपाईँको के त भन्दाखेरि मेवजिदा पिरो भइदिनु यसरी आउने कुरा पनि छ वजिदा पनि हुन्छ ओके यो एड्जेक्टिभ हो यो एड्जेक्टिभ विशेष अब हेरौँ यहाँ कसरी परिवर्तन भएको छ भनेर खाले सोधौँ वानफुङ्गिरल भेन्टिलेसनलाई खोचिनिका अत्यै हो कस्तो छ भन्दा सिलले कोठाभित्रको सिल भनेको कोठा ने भनेको भित्रको खोङ्गीका हावा वल्सिन एकदमै के को तेजस छ बाहिरी कुराको प्रभावले त्यसमा आउने परिवर्तन कि होइन भन्दा आखिर भेन्टिलेसन चाहिँ मर्मत गरेको हो नि त तर त्यसको प्रभाव चाहिँ के पर्यो त भन्दा त्यो कोठाभित्रको हावा चाहिँ के भइदियो एकदमै सफा भइदियो सो बाहिरी कुराको प्रभावले आउने चेन्जेस चाहिँ के हो अजिदा अजिदा मे इल आछिम उन्दुङ्गल हानिका व्यायाम गरेकाले खङ्गाङ हेजस सस्तो भइदियो सस्तो भइदियो कसरी ए एउटा कुराको प्रभावले अर्को कुरालाई के गरिदिइरहेको छ परिवर्तन ल्याइदिइरहेको छ भने त्यो के हो अजिदा अजिदा हो यसरी चाहिँ बुझ्नु पर्यो
अब अजिता अजिता नालसिका छमझम थपको हिस्सा हो गर्ने भइरहेको छ हेर्दा के देखिन्छ सही देखिन्छ तर ग्रामेटिकल्ली गलत यसरी बोल्न मिल्दैन यो कुरालाई कसरी चाहिँ बोल्नु पर्छ भन्दा नालसिका छमझम थप अजिको हिस्सा हो मौसम झन्झन गर्मी भइदिइरहेको छ है त अरू कुराको प्रभावले आउने त्यसमा परिवर्तन नालसिका छमझम छुवजीको हिस्सा हो मौसम झन्झन चिसो भइदिइरहेको छ भन्न पाइयो कि पाइएन पाइयो अब यस पछाडि खोङजाङी कारखाना छमझम के को थाको हिस्सा हो अब हेर्दा त के भएको छ कन्टिन्युस हो नि त गो हिस्सा हो सफा भइरहेको छ अब किन भएन भन्दा एड्जेक्टिभमा गोइस सय नलाउने एड्जेक्टिभमा गोइस सय नलाउने र यसरी स्लाइटली चेन्ज हुने कुरा चाहिँ के हो त अजिता अजिताबाट भन्ने भन्ने कुरा हो बुझ्नुभयो नि यो त एड्जेक्टिभ हो नि त अजिता अजिताबाट भन्ने यसो खोङजाङी कारखाना छमझम झन्झन के को थेजीको हिस्सा किनभने त्यो डे बाई डे प्रोसेस अफ चेन्जेस हो नि त त्यो भइदिइरहेको छ क्या सफा भइदिइरहेको छ प्रोसेस अफ चेन्जेस ओके यो कुरालाई ख्याल गर्नुपऱ्यो एड्जेक्टिभ भएन गोइसा एड्जेक्टिभ के को धेजी गोइसा र स्लाइटली चेन्ज हुने के त ती चेन्जेस अफ प्रोसेस अफ चेन्जेस चाहिँ के हो त अजिदा अजिदा हो भन्ने कुरा जान्नु पर्यो अब है छे थोङसेङी नालसिन हेजियस मेरो भाइ बहिनी चाहिँ स्लिम भइदियो पातलो भइदियो मतलब प्रोसेस अफ चेन्जेस एकैतला पातलो हुने हो नालसिका थवजस मौसम गर्मी भइदियो ओके यसरी चाहिँ प्रोसेस अफ चेन्जेस ल अजिदा अजिदालाई लगाएर के गर्नु छ हामीले अब यो बनाउनु छ अजिदा अजिदालाई प्रयोग गर्ने वाक्यलाई पुरा गर्ने खाङमुरी के को तादा नदीको पानी सफा नदीको पानी है सफा खाङमुरी थरप्ता फोहोर पहिला सफा थियो अब चेन्जेस के आयो प्रोसेस अफ चेन्जेस पढ्नु फेसु त्यही मुनि ढलको कारणले ढलले गर्दा खाङमुरी अब थरप्ताबाट के बनाउनु पर्यो त थरवजोहोर भइदियो थरप्ताबाट दालाई काट्यो होइन त थरप्ताको दालाई काटेर बमा टुङ्गियो अब बलाई हटाएर के ल्याइयो ऊ अब उले जहिले केलाई लिन्छ अलाई अनि अजिदा हो यो त अजस थर अजस थोङनेगा छोयो आधा गाउँ शान्त थियो टोल शान्त थियो थोङनेगा सोमिसिम आधा टोल के भयो हल्ला भयो गाउँ एकदम हल्ला कडा भयो खोङसार लेछ निर्माण कार्य गरेर थोङने सोमी के भयो सिम हाँदाबाट हे जस ओके एकदम हल्ला कडा भइदियो छाग भन्ग्याङी नापुदा कार्यस्थलको वातावरण खराब थियो एकदम अब छाग भन्ग्याङी खेजक आँदा कार्यस्थलको वातावरण अनुकूल भयो छङ्नी छङ्दोनल छारानीका व्यवस्थापन राम्रो गरेकाले छाग भन्ग्याङी अनुकूल भइदियो के भइदियो हेजस ल कामको वातावरण एकदम अनुकूल भइदियो यसरी चाहिँ आयो है त बाहिरी कुराको प्रभावले आउने परिवर्तन बाहिरी कुरा हो कि होइन नदीको पानी फोहोर भइदिएकोले के भइदियो त नदीको पानी फोहोर भइदियो ढलको कारणले बाहिरी कुराको प्रभावले त्यो चिजमा आउने चेन्जेस बाहिरी कुराको निर्माण कार्य गरिदिएकोले हल्ला कडा भइदियो के होइन व्यवस्थापन गरेकोले अनुकूल भइदियो बाहिरी कुराको प्रभावले आउने प्रोसेस अफ परिवर्तन परिवर्तनको प्रक्रिया नै के हो अजिदा अजिदा वाल्दोङ आयो अब वाल्दोङ छङ्नी छङ्दोन किन गर्ने छङ्नी छङ्दोन किन आवश्यक छ भनेर के त पढ्नु पर्यो अब छङ्नी छङ्दोन वे हे हल्का आयो व्यवस्थापन किन गर्नै पर्छ किन गर्नै पर्छ भन्दा यहाँ तिन चारवटा कुराहरू लेखिदियो यहाँ छवटा बुँदा राखिदिएको छ यसलाई हेरौँ
물건 과 사만 로 장소의 다음 고 낭비를 포홀 라이 게 라이 포홀 라이 줄일 수 있습니다. कम गर्न सकिन्छ न्यूनीकरण गर्न सकिन्छ आन्जन सागरल सुरक्षित दुर्घटनालाई येबाङ हाल्छु इसिमिला येबाङ आधा भने के गर्नु रोकथाम गर्नु खिगेरल ओरे तोङान लामो समयसम्म छाल सायोङ हाल्छु इसिमिला प्रयोग गर्न सकिन्छ छेफुमे सामानको उत्पादित जुन सामान छ सामानको फुम्जिरी फुम्जिल भनेको छुवाजिम्निदा राम्रो हुन्छ होइन भइदिन्छ अजिदा अजिदा भइदिनु राम्रो भइदिन्छ सेङसान उत्पादनको फुमजोङी किसिम उत्पादनको किसिममा फ्याङ्ग्याङ ठेल्थे परिवर्तन हुँदाखेरि जुन उत्पादन गर्दाखेरिको प्रोसेस थियो त्यो प्रक्रियाको किसिममा परिवर्तन हुँदाखेरि पनि सोनसिरल घाटा नोक्सान नोक्सानलाई छुरियल सिसिमिला कम गर्न सकिन्छ घटाउन सकिन्छ छुलगाउन सिक्चाङ रमाइलो कार्यस्थल फाल्जन आनन्द विकास गर्ने वेसागा कम्पनी थेल सिसिमिला हुनसक्छ रमाइलो कार्यस्थल विकास गर्ने कम्पनी भइदिन सक्छ सो यो छवटा कारण हुन सक्छ यो छवटा कारण हुनसक्छ व्यवस्थापन राम्रो गर्दा अब यहाँ पढेको विषयसँग मिल्यो भने मिल्यो मिलेन भने कट्टा लाउनु पर्यो सो हेरौँ इङ्गन नियुङ्गा पढेको विषयसँग खाथो म्यान उस्तै भयो भने थोङ्गु राखे थारो म्यान एक्से फ्योसी आसे छङनिरल छारा म्यान व्यवस्थापन राम्रो गर्यो भने आन्जन सागोरल छोरिल से छिमिला हो यस इट इज छङनिरल व्यवस्थापन छारा म्यान राम्रो गर्यो भने खिगेरल पाल्ली फाकुल सिसिमिला हो ओरे तोङान छाल छायङ हाल्छु सल्छ भनिएको छ यसले छिट्टै होइन छङनिरल छारा म्यान व्यवस्थापन राम्रो गर्यो भने वेस आएछ थ सुलगप्के इराल सिसिमिला व्यवस्थापन राम्रो गर्यो भने कम्पनी अझ रमाइलो गरी काम गर्न सकिन्छ हो हो ल यसरी यसले किन यसरी मिल्ने र नमिल्ने दुइटै गर भनौँ भन्ने कुरामा चाहिँ भोलि यस्तोबाट हामीलाई विज्ञापन आउन सक्छ ख्वाङ्गो अब त्यो ख्वाङ्गो आउँदाखेरि चाहिँ हामीले मिल्ने पनि छुट्याउनु हुनुपर्ने पर्ने हुनसक्छ नमिल्ने पनि हुनसक्छ दुइटैलाई उसलाई त्यो आइडिया आओस् भनेर किताबले के गरेको हो मिल्ने नमिल्ने दुइटै बनाइदिएको हो ल अब यसमा म मात्रै छङ्बो सूचना अथवा जानकारी है यो छङ्बो हाम्रो लागि महत्त्वपूर्ण छ ओके अब छागप भनेको कामको थोगु औजा छङ्नी छङ्दोन व्यवस्थापन कामको औजारको व्यवस्थापन सायोङ प्रयोग मोक्चके उद्देश्यमा तारण अनुसार प्रयोग उद्देश्य अनुसार खोङ्गु छङ्नी औजारको व्यवस्थापन औजारको व्यवस्थापन खोङ्गु नुन औजार चाहिँ मानुन धेरै छोङ्न्युगा प्रकार है यो छोङ्न्यु भनेको प्रकार इच्छिमान भए तापनि फुल्ले आवश्यकको आवश्यकताको मोक्चक उद्देश्य इवे बाहेकमा सायोङ हानन गसन प्रयोग गर्ने कुरा विहम हाम्निदा खतरा हुन्छ आलमाजन मिल्ने छोङ्न्युवा प्रकार र खुगी साइजको खुगी भनेको के हो साइज साइजको खोङ्गुरल औजारलाई सायोङ हागी प्रयोग गरी सिन कोसे सजिलो ठाउँमा छुनभेद उसै तयार गरिराख्नुहोस् यसरी औजार धेरै प्रकारको भए पनि आवश्यकताको उद्देश्य बाहेकमा प्रयोग गर्ने कुरा खतरा हुन्छ मिल्ने प्रकार र साइजको औजारलाई प्रयोग गरी सजिलो ठाउँमा तयार गरेर राख्नुहोस् यसरी भन्यो किनभने मिलेन भने चिप्लिने स्लिप हुने ठोकिने लड्ने होइन विभिन्न प्रसङ्ग देखाइरहेको छ खोङ्गु छङ्गम औजारको चेक जाँच
공구 점검의 어조르코 체크자츠 공구는 어조르 차이 항상 사드이 점검을 체크자츠 해야 합니다. 거르네이 파르차 고장이 난 것은 고장이 나다 보니까 비그러누 고장이 나다 보니까 비그러누 비그러누 아니 비그레고 그라츠니 폐기 하거나 नष्ट गर्ने वा सूर्यस मर्मत गरेर सूर्य आधा मर्मत गर्नु मर्मत गरेर सायुङ हे हामीले प्रयोग गर्नै पर्छ औजार सधैं चेक जाँच गर्नै पर्छ बिग्री सकेको कुरालाई फाल्ने वा मर्मत गरेर प्रयोग गर्नु पर्छ अब यस पछाडि फेरि आयो खुंगु सायुङसी औजारको प्रयोग गरेको समयमा छुफ्यान भनेको वरिपरि यो छुफ्यान भनेको चाहिँ खुन्छ जस्तै हो वरिपरि छेउछाउमा छङ्नी छङ्दन व्यवस्थापन जस्तो औजार प्रयोग गरिरहेको छ छेउछाउमा यस्ता कुराहरू के गर्नु पर्यो हटाउनु पर्यो भने खोङ्गुरल औजारलाई सायोङ हाल प्रयोग गर्ने छाङसोनन ठाउँ चाहिँ छाल राम्रो छङ्नी थियो इसय हामीदा व्यवस्थापन भएको हुनै पर्छ हुनुबाट भएको थियो भएको हुनुबाट हुनै हुनै पर्छ खोङ्गुए औजारमा सोनिना हात वा फारल खुट्टालाई थाचिकन चोट लाग्ने वा खोङ्गुगा औजार तर जस खसेर थाछिल्छुदो सुनिला चोट लाग्न पनि सक्छ औजारलाई प्रयोग गर्ने ठाउँ चाहिँ राम्रो व्यवस्थापन भएको हुनै पर्छ अनि औजारमा हात अथवा खुट्टालाई चोट लाग्ने वा औजार खसेर चोट लाग्न पनि सक्छ तर जस खसेर तर दिँदा भनेको खस्नु तर जस खसेर फोगवान भण्डार अब भण्डारणको कुरा आयो औजार एकदमै राम्रो व्यवस्थित बनाएर राख्नुपर्छ नत्र एकदमै गाली गर्छन् कोरियनहरूले फोगवान भण्डारण भण्डारणमा चाहिँ खोङ्गु हामल औजार बक्स एउटा टुल सामग्री राख्ने बक्स हुन्छ टुल बक्स त्यो औजार बक्सलाई छुन्बी हायो तयार गरी छोङ्न्युवा प्रकार र खुगी फ्याल्लो साइज अनुसार फ्याल्लो अनुसार खोङ्गुरल औजारलाई खुब्याल हायो छुट्याएर यसरी एकदम साइज अनुसारको आइटम अनुसारको छुट्याएर फोगान हो या आम्निदा भण्डारण गर्नै पर्छ खोङ्गुरल औजारलाई आन्जन हागो सुरक्षित र सिप्के सजिलै सायङ हाल्छु यसरी प्रयोग गर्न सकिन्छ औजार बक्सलाई तयार गरेर प्रकार र साइज अनुसारको औजारलाई छुट्याएर भण्डार गर्नै पर्छ औजारलाई सुरक्षित र सजिलै प्रयोग गर्न सकिन्छ यो भनेको भगवानसँग सम्बन्धित भयो सो यति छङ्बो हामीलाई के गर्नुपर्छ आउनै पर्छ यहाँ चारवटा कुरा लेखियो पहिलो कुरामा प्रयोगको उद्देश्य अनुसार औजारको व्यवस्थापन औजारको चेकजाँच औजार प्रयोग गरेको समयमा वरिपरि व्यवस्थापन र भण्डारण यति कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ अब थुत्की आयो थुत्की 138 यहाँ जे लेखेको छ त्यो बोल्दैन अलिकति फरक तरिकाले भन्छ सुन 44과 ओके EPS 토픽 듣기 1에서 2번 들은 것을 고르십시오 ल सुनो सुनेको कुरा 1번 예 폐수를 여기에 버리는 거예요? 폐수를 여기에 버리는 거예요? 덜 이야 팔네 요 네. 여기가 폐수를 버리는 곳이에요. 아주 리오 씨 덜 팔네 ठाउँ हो. 까 छ? 2 नम्बरमा 폐수. 2번. 작업장이 더러워요. 가레스탈 4 छ? 그렇죠. 됐어. 너무 지저분하네요. 어, 자데 4 भएछ नि. 반다 कति नम्बर? 더러워요. 3 नम्बर. 아바 3 र 4 मा सम्बन्धित चित्र भन्नु सजिलो छ. 3에서 4번. 오케이. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 일러. 3번. 된. 사다리가 있으면 올라갈 수 있겠네요. 시리 4번에 저희 오클리나 사건에 레이차니 번. 사다리요? 시리래. 저기에 있네요. 어디야 레이차니? 같이 봐요. 된. 아버 사다리 만들이 보내려 보니 나오네 니 봐. 지금 뭐 하고 있어요? 아니 이게 그렇게 말하자. 냄새가 나서 환기하고 있어요. 건다 아이라 아발라이라죠. 1 नम्बर सजिलो अब इयागीको कुरा आयो नामजागा केटाले मारहान कुरा गरेको छङ्नी छङ्दोने व्यवस्थापनको योगारो प्रभावद्वारा महत्त्वद्वारा माच्ची आनन्द गर्छन् मसिम्नी कुरो सिप्छ
नमिल्ने कुरा चाहिँ छान्नु फुम्जिरी तरजिल चाहिँ सुविधा गुणस्तर घट्न सक्छ व्यवस्थापनबाट गुणस्तर घट्ने हो सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ सामानको फोहोरलाई घटाउन सकिन्छ मेसिनलाई लामो समय प्रयोग गर्न सकिन्छ अब के भएन थाहा पाइसक्नुभयो होला व्यवस्थापन गरेपछि के चाहिँ राम्रो हुन्छ भनेर सुनौ इयागिरी डुक्को जिल्मुने अल्माजुन डेदाबुल गोरुसिप्सियो लो छानु ओनल ग्योयुक सिगानेनेन जिनान्जुए इयोसो आजको परीक्षा आजको त्यो के त ग्योयुक सिगानेनेन तालिमको समय चाहिँ गत हप्ता भएर작업장 정리가 왜 필요한지 설명하겠습니다. 가리스탈 배바스타폰 쓰이 키나 아우섹서 번언 거네 주 설명하겠습니다. 우선 정리를 잘하면 안전사고를 예방할 수 있고 아니 사번다 빨라 쓰이 우선 배바스타폰 거로 번데 키친 수락시 돌가던라 예방할 수 있고 이거 번이 썩이요 키 아이나 물건의 낭비를 줄일 수 있어요. 사만고 포르 거던 썩 아니 제품을 잘 관리하니까 품질도 좋아지고요. 아니 구나스터 분이 라므로 온사. 배바스타폰 기타 사만라 라므로 이 렉데 거리 가는데 구나스터 분이 라므로 온사 번호 야치 구나스터 거르사 번호. 무엇보다 아르 본다 분이 기계를 오랫동안 잘 사용할 수 있어요. 아르 본다 분이 메신라 라무 사무성 프라이 거너 사긴 사반다. 야 구나스터 거르나 석사 번호 배바스타폰 라므로 거리시 구나스터 거르네요 기 번네요. 번네요 본다 예이치 밀레나 예이치 우타르바. 아바 아미 왁창마 단소. 왁상고 토드기마 아밀라이 키에 데이코 사본다 남자는 주말 저녁에 무엇을 하겠습니까? 기타리 섭탄토코 사자마 사티성어 바하르잔서 거르마 짜리 거에르 아람 거르서 사티고 거르포이초마 잔서 거르마 사티라이 니만트라나 거르서 아바 왁상마 키에 거르서 아밀라이 타초이나 아밀리 왁상라이 순나이 거르서 14과 1 대화를 듣고 오케이. 질문에 알맞은 것을 고르십시오. 순우 리안 씨 리안 씨 주말에 우리 집에서 집들이를 하는데 올 수 있어요? 리안 씨 सप्ताहन्तमा हाम्रो घरमा घरपैँचो भएकोले आउन सक्नुहुन्छ भनेर सिम्पली सोधेको छ ये हेयो कति बजे हो 저녁 시간은 괜찮은데 낮에는 친구하고 등산 약속이 있어요. 오케이. 그때 밤에 가네요. 사저고 시간만 괜찮은데, 되게 운차 따라 낮에는 닌마지 친구하고 사디성어 등산 약속을 있어요. 트레킹고 맞아서 번호를 번. 저녁 식사를 할 거니까 7시까지 오면 돼요. 오케이 साँझको खाना खाने भएकोले साँझको 7 बजे आउनु भयो भने हुन्छ भनेर भन्नु भने पछाडी अब हामीले हेरौं केटाले सप्ताहन्तको साँझमा के गर्ने छ त ओके साथीसँग पहाड जाने हो तर साँझ चाहिँ सोध्या छ नि त हामीलाई त सो दिउँसो चाहिँ साँझ जाने हो घरमा चाँडै गएर आराम गर्ने भएन अनि घरमा साथीलाई निमन्त्रणा गर्ने हो होइन साथीको घर पैँचोमा चाहिँ जाने हो सिम्पल यतिको निक्लिन्छ अब यस पछाडि एक नम्बर चित्रले केलाई जनायो सोनसुरे निदा सकिएको दुई नम्बरमा छिङ छिङ लेखिरहेको छ सोमी सिमे हो आवाज कडा छ हल्ला कडा छ फिनखानमा जाउँ अब ओनरन आज चाहिँ छागप चाङी आज खेज काने हो स्वस्थ छ नि अनुकूल छ नि भन्छ रच्छो त्यसो छङ सरल हाजियो गरेको हेक्क दन्यो आगो सिफायो हल्कायो के हो त माथि नै हो तल कदन्यो एकदम मजाले मिल्छ आज कार्यस्थल के अरे आज चाहिँ कार्यस्थल ज्यादै अनुकूल स्वच्छ रहेछ नि हो र बिहान सरसफाइ गरेकोले हो नि यसरी हो नि अब म्यच्छिल छन् बोधा केही दिन अघि भन्दा फुन्युगा गोबर ड्यास थाहा भएन क्रच्छो त्यसो पाली छिवया के छ छिट्टै हटाउनु पर्ने हुन्छ छिट्टै सोर्नु पर्ने छ केही दिन अघि भन्दा गोबर माना जस्तै हो धेरै भइदियो
मानुमेन अन्धे धेरै भयो भने हुँदैन, मानासुमेन छोकेसय धेरै भयो राम्रो हुनेछ, मान्छे आनल कयो धेरै हुने छैन, के हो त? केही दिन अघिभन्दा गोबर धेरै भइदियो त्यसो हो, छिट्टै हटाउनु पर्नेछ, यसरी चाहिँ मिल्यो नि त कि होइन? केही दिन अघिभन्दा गोबर चाहिँ मानासुम्य नामदेव धेरै भयो भने हुँदैन अरे, अब हो यो चाहिँ यो यो जुन छ नि यो यो पाँचको पाँचको पनि कान्ति धेरैपटक आएको हो ल, यो पाँचको अघि जुन मैले भनेको थिएँ नि फोगानसँग आउँछ नि, खोङ्गु हामल औजार बक्सलाई छुन्बी हायो तयार गरी छोङ्न्युवा प्रकार र खुगी फ्याल्लो साइज अनुसार खोङ्गुरल खुपियल आयो छुट्याई ड्यास गर्नै पर्छ, के गर्नुपर्छ? इरखे यसरी छाल नथुम्यान राम्ररी राखिदियो भने खोङ्गुरल औजारलाई आन्जन आगो सुरक्षित र सिप्के सजिलो सायङ्गालसी सुन्न प्रयोग भण्डारण तयारी र चेक जाँच भण्डार छुट्याएर भण्डार गर्नै पर्छ किनभने यसरी राम्ररी भण्डार गरिदियो भने चाहिँ के हुने हो त? ओके र वाक्साङमा पनि फिनखान आयो फेन्थ नेम्सेगा सिम्हाल तेनन् लाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ, सुरक्षित टोपी होला हो, ओके यतिको सेन्स त आउँछ। फादागे भुइँमा फेन्थुना खिरुमी इसुम्यान ड्यास इसुमिला हुन्छ इरल तेनन् यस्तो बेलामा चाहिँ पाली थाङ्नन् गसी चोसिमिला फरिल्छु फ्याँक्न सकिने नमजिल्छु लड्न सकिने छोसिमाल होसिया अनि छुङदोक खेल्छु ग्यासको असर हुने भन्दाखेरिमा असर हुने असर गर्ने। अब भुइँमा रङ र तेल छ भने त सिधै चिप्लिने लड्न सक्ने हुन्छ, त्यसैले यस्तो हुँदा पुस्ने कुरा राम्रो हुन्छ, नमजिल लड्ने भइहाल्यो। सेन्स एउटा मात्रै आयो, यो जुमन छाङमा छरिरा बर्खे झरी बर्से अथवा बर्खे भन्छौँ नि हामी, बर्खे बोलीचालीमा चाहिँ बर्खे भन्छौँ हामी तर बर्से होइन त, अनि झरी बर्से झरी जस्तो हिउँदमा के अरे बर्खामा जुन झरी पर्छ नि एक हप्ते हाम्रो हो त्यो बर्खे झरी हो कि होइन? हो छाङमा छलकोरियाको हो त्यो झरी रा भएर फिगा छाजु उम्रिँदा पानी प्राय आउँछ खुरेछ त्यसैले छुल्गुन हाल्थे फिगा ओजी आन्दोरोग भन्नका निमित्त उसानल खाजीको देम्निदा हालेर जाने भएँ फरीको देम्निदा फ्याँक्ने भएँ खाजीको खाम्निदा लिएर जान्छु फरीको खाम्निदा लिएर जान्छु नि सिम्पल कुरा होइन र आजभोलि बर्खे झरीको बिदा के अरे पानी धेरै आउँछ त्यसैले छुल्कुन हाल्दा पानी नपरोस् भन्नका लागि छाता लिएर जान्छु कर्ता आफै बोलिन्छ होइन त। यल्सिमी उन्नु घाँस्यो यो जुम सारी च्यस सारी चिदा तौल बढ्नु तौल बढेर खुमिनी आयो चिन्तित छु आजभरि तौल बढेर मोटाएर जाडोमा के हुन्छ जाडोमा मोटापाकै प्रब्लम हुन्छ कि होइन? यल्सिमी उन्नु घाँस्यो मेरो साथ उन्नु गर्नुहोस् कोरिया जाने मान्छे त्यसै पनि सारी के गर्नु पर्यो सारी घटाउनु पर्यो पाजिदा गर्नु पर्यो सारी पाजिदा एकदम तौल के गर्नु पर्यो घटाउनु पर्यो है। अहिलेदेखि उन्दुङ गरे हुन्छ उन्दुङ एकदम गर्नु पर्यो कोरिया जाने मान्छेले उन्दुङ गर्नु पर्यो ल। अब कुटो तयार गरेको थिएँ भन्ने कुरा चाहिँ